आज तिहारको महत्त्वपूर्ण दिन लक्ष्मी पूजा। अहिले घर घरमा झिलिमिली बत्तीका साथ लक्ष्मीको पूजा अर्चना भइरहेको छ। आजकै दिन महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म भएको थियो। 1966 सालमा जन्मिएका देवकोटाले छोटो आयु पाएका थिए, तर उनले नेपाली साहित्य व्यङ्ग्यका क्षेत्रमा असाधारण योगदान पुर्याएका छन्। 2016 साल भदौ 29 गते दिवंगत भएका उनका कृति आज पर्यन्त उत्तिकै पठनीय छन्। तिहार रङहरूको पर्व, ढकमक्क फूलहरूको पर्व, झलमल्ल दीपहरूको पर्व। यस्तै दीप्तिहरूको बीचमा 1966 कार्तिक 27 गते लक्ष्मी प्रसाद देवकोटाको धरतीमा आगमन भएको थियो। हरियो गोबर, त्यसमाथि रातो माटो, माटोमाथि दियोको दीप्ति फिजाउँदै घर घरमा लक्ष्मी भित्र्याउँदै गर्दा महाकवि पैदा भएका थिए। लक्ष्मीको प्रसाद स्वरूप र ज्योति पर्वका दिन धरामा पदार्पित उनी आलोकित र प्रज्वलित भइरहे। नक्षत्र अनुसार उनको नाम भने तीर्थमाधव देवकोटा पर्न गएको थियो। तिलमाधव देवकोटाका 2 पत्नी थिए। प्रथम पत्नीबाट 5 सन्तान पैदा भएकामा 2 छोरी मात्रै बाँचे। 1945 तिर बिहे गरेकी अमर राज्य लक्ष्मीका तर्फबाट साइला सन्तानका रूपमा लक्ष्मी प्रसादको जन्म भयो। उनी साइला बाजेका नामबाट पनि परिचित भए। देवकोटाको परिवार साहित्यिक थियो। पिता तिलमाधव साहित्यका अतिरिक्त महापण्डित थिए। काठमाडौँमा उनको ख्याति थियो। संस्कृत र नेपालीमा कविता लेख्न पारङ्गत थिए। शास्त्रीय कवितामा उनलाई विशेष रुचि थियो। त्यसको आनुवंशिक प्रभाव लक्ष्मी प्रसाद देवकोटामा पर्यो। उनी बालकैदेखि साहित्यिक साधनामा दत्तचित्त रहे। उनी नेपाली सानो अक्षरसँग कहिले साक्षात्कार भए त्यसको यकिन तिथि कसैलाई थाहा छैन। पहिलो कविता चाहिँ उनले 10 वर्षको उमेरमा लेखे। त्यतिखेर काठमाडौँ बाहेकको नेपाल शिक्षा बिनाको अँध्यारोमा थियो। काठमाडौँमा पनि हुने खानेका राणा, तिनका भाइ भारदार आसेपासे मात्रै शिक्षाको उज्यालो भित्र थिए। देवकोटाको परिवार पनि काठमाडौँको हुने खाने नै थियो। 1977 उनी दरबार हाई स्कुलमा भर्ना भए। एकैपल्ट 5 कक्षामा भर्ना भएका उनले त्यहीँबाट म्याट्रिक पास गरे। अहिलेको एसएलसी सरहको म्याट्रिक पास गरेपछि उनी त्रिचन्द्र कलेज भर्ना भए। आइएससी सकेपछि विज्ञानप्रतिको मोह एकाएक भङ्ग भयो र बिएतिर ढल्किए। बिए पढ्नु अगावै साहित्यमा उनको विलक्षण प्रतिभा देखिसकेको थियो। त्यति बेला घरको गर्जो टार्न अर्थोपार्जनतिर लाग्नुपर्ने बाध्यता थियो। बिएको अध्ययनकै क्रममा घरमै ट्युसन पढाउन थाले। दैनिक 6 देखि 8 घण्टासम्म ट्युसनमा होमिन्थे। 1986मा लिएको बिए परीक्षाको नतिजा 1987 जेठमा गोरखापत्रमा छापिएको थियो। उनका मित्र सुरेन्द्र बहादुर शाहका अनुसार 30 वर्ष बिए पास गर्ने देवकोटा एक्लो थिए। बिए अध्ययन पुरा भएपछि उनमा कानुन पढ्ने भोग जागृत भयो। 1988 असारतिर उनी पटना हानिए। देवकोटाका जीवनका अनेक आयाम छन्। पटना पुगेपछि जीवनका अरू आयामसँग पनि परिचय पाए। त्यति बेला नै हो उनले सङ्गीतमा तिखारिन पाएको। खाइलाग्दो जिउडालका देवकोटाले खेलकुदको समेत स्वाद चाखे। देवकोटाले कविताको क्षेत्रमा भित्र्याएको प्रवृत्ति स्वच्छन्दतावादी हो, तर यति मात्रै भनियो भने अपुरो हुन्छ। उनमा अङ्ग्रेजी साहित्यको विशेष प्रभाव थियो र नेपाली कविता प्रवृत्तिमा उनले त्यही अङ्ग्रेजी साहित्यको रोमानी प्रवृत्तिलाई आत्मसात गरे। देवकोटाको कविता गरिब शारदा पत्रिकामा छापिएको थियो। राहुल साङ्कृत्यायनले यसैलाई देवकोटाको पहिलो कविता भनेका छन्। यसमा विद्वानहरूको अनेक मत छ। उनको पहिलो प्रकाशित कविता पूर्णिमाको जलधी भनेर अद्यापि साहित्यवृत्तमा चर्चा हुने गर्छ। देवकोटाका सुरुवाती कवितामा कर्मयोगी दृष्टि, सन्तोषी प्रवृत्ति, प्रकृति प्रेम, कल्पनाशील स्वभाव वर्ण भएको पाइन्छ। बिए बिएल पछाडि घरायसी बन्धनमा बाँधिएका देवकोटाको त्यति बेलाको जीवन दर्शन कवितामा भेटाइन्छ। 1992मा 1 वर्षको अन्तरालमा आमाबाबुको निधन भएपछि भने देवकोटाको जीवनको लय खजमजियो। सरस्वतीको वरदपुत्र भन्ने मातापिता गुमाएपछि त्यसको शोक कवितामा पर्ने नै भयो। देवकोटाले कृष्ट र शास्त्रीय कविता मात्रै लेखेनन्, झ्याउरे र लोकलयलाई पनि स्थान दिए। मुना मदनका प्रेमपूर्ण पङ्क्तिहरू त्यसैका अभिव्यक्ति हुन्। साहित्य अन्वेषकहरूले मुना मदनको रचनाकाल 1995 हो भनेका छन्। यसको कारण देवकोटाले 1995मा गोसाइँकुण्डको तीर्थाटन गरेका थिए। त्यसको प्रभाव मुना मदनमा पाइन्छ।
समालोचकहरूका अनुसार मुना मदनले सुरुमा सहरी शिक्षितहरूको मन जित्न सकेन, तर जनजिब्रोमा भने स्वादैसँग गाँसियो। देवकोटाका आनी बानीको चर्चा आज पर्यन्त हुने गर्छ। त्यसो त उनलाई अनेक किस्सामा बाँडिएको पनि छ। पटनामा बस्दा उनी अरूले चुरोट खाएको देखि सहँदैनथे। सहपाठी चन्द्रबहादुर श्रेष्ठलाई चुरोटको धुवाँसहित देख्दा कस्तो फोहोरी भन्दै दूर हुन्थे। तिनी देवकोटा पछि चेन स्मोकर भए। चुरोट खाँदा रित्तिएको खोललाई समेत कवितामा सदुपयोग गर्थे। चुरोटकै लतले एकवरिए जस्ता हुन थालेका थिए। हरेक वस्तुले प्रताडित तुल्याए जस्तो हुन थालेपछि 1991तिर उनी राँची पठाइए। बुजुर्गहरूले राँचीको बाटो देखाए भनेर उनले असन्तुष्टि जनाएको उनका समवयीहरूले विभिन्न संस्मरणमा उल्लेख गरेका छन्। देवकोटा शास्त्रीय छन्दोबद्ध कवितामा मात्रै कहलिएनन्, गद्य कवितामा पनि उत्तिकै विलक्षण देखिएका छन्। कथा निबन्ध पनि उत्तिकै बान्कीपूर्ण छन्, खदिला, रसिला र कालजयी छन्। उनका कथामा बाल मनोविज्ञानको उद्घाटन, कुरीति, व्यथितिहरूमाथि निर्मम व्यङ्ग्य प्रहार र मर्मपूर्ण हास्य पाइन्छ। शिवरात्रिका बेला कुनै धनाढ्य मानिसको घोडा चढेर पशुपति तीर्थ धाएको देखेर यात्री कविता उद्घाटित भयो। उनको शाकुन्तल महाकाव्य नेपाली साहित्यको महाकाव्य विधाको गुरु नै हो। नेपाली काव्यिक फाँटले शाकुन्तलबाट सिक्नुपर्ने कुरा धेरै छन्। यस विराट कृतिलाई महाकविले 3 महिनाको रचना 3 वर्षको पढाइ भन्ने गर्थे। 2002मा नेपाली भाषानुवाद परिषदको अध्यक्ष पुष्कर शमशेर भएका बेला देवकोटाले शाकुन्तल महाकाव्य रचना गरेका हुन्। छन्दको बन्धन र व्याकरणको नियम पालना नभएका विषयमा देवकोटा र पुष्कर शमशेरबीच मतान्तर भएको विषय पनि साहित्य सिर्जनामै पढ्न पाइन्छ। नेपाली साहित्यका युगद्रष्टा देवकोटाका 43 कृति छन्। 17 कृति उनको जीवनकालमै छापिए। बाँकी कृति मृत्यु पश्चात प्रकाशनमा आएका हुन्। धेरै रचना प्रकाशित हुन बाँकी छन्। साहित्य अन्वेषकहरू उनका अप्रकाशित रचनाको खोज पडतालमा जुटेकै छन्। साहित्यमा रुचि राख्नेहरूको रोजाइमा आज पनि देवकोटाकै कृति परिरहेका छन्। नेपाली साहित्यमा सर्वाधिक बिक्री हुने कृतिको कीर्तिमान मुना मदनको नाममा छ। कुनै वर्ष वार्षिक 1 लाख प्रतिसम्म मुना मदन छापिएको थियो। मुना मदन आज पनि सबै उमेर समूहका साहित्य प्रेमीको खोजीमा परिरहेकै छ। देवकोटाको भौतिक शरीर त हामी बीच छैन, तर उनले हामीलाई सुम्पिएका कृति हामी बीच छन्। त्यसमै उनलाई हामी जीवित पाउँछौँ।